हाम्रो कर्णाली, प्राकृतिक स्रोत साधनको खलो हाम्रो कर्णाली, नेपाली भाषाको उद्गम थलो हाम्रो कर्णाली, प्राकृतिक स्रोत साधनको खलो हाम्रो कर्णाली। संरक्षण उत्पादन र प्रशोधनमा जोड दियौँ भने, संरक्षण उत्पादन र प्रशोधनमा जोड दियौँ भने सभ्यता र संस्कृति उमार्ने हलो बन्छ कर्णाली, सभ्यता र संस्कृति उमार्ने हलो हो हाम्रो कर्णाली। पुनः यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। मैले ढिलो नगरी यहाँ कविहरूलाई निमन्त्रणा गर्नेछु। त्योभन्दा अगाडि साहित्यको बिगुल विश्वभरि फैलाउनकै लागि युगले अक्कल झुक्कल मात्रै जीवनका कला भएका मान्छेहरू जन्माउने गर्दछ। तिनी जिउँदा मान्छेहरू अनेक उतार चढाव पार गर्दै सपना देख्दै सफल हुने गर्दछन्। अनि यिनै मान्छेहरूलाई युग युगले सम्झिरहनेछ। हो, यस्तै गुणले भरिपूर्ण तपाईँ सम्पूर्ण कवि मनहरूको उपस्थिति रहेको छ आज, जसलाई कर्णालीलाई थप उज्यालो पुर्याएको छ, जसले कर्णालीलाई थप उज्यालोमा डोर्याएको छ। यति भनिरहँदा हामी यो समयकालीन समयको छेउछाउमा छौँ, तसर्थ हामीलाई प्रकृतिले पनि उत्तिकै यो मौसमलाई, यो कवितामय साँझलाई अनुकूल बनाइरहेको छ। र यही सेरोफेरोमा यति भन्दै आजका पहिलो कवि हुनुहुन्छ धीरेन अनुपम, जो मध्यपश्चिमाञ्चल गजल मञ्चको अध्यक्ष, प्रगतिशील लेखक सङ्घ नेपाल कर्णाली प्रदेशका सचिव, कुशी न्युज अनलाइनको साहित्य सम्पादक समेत हुनुभएका आजका पहिलो कविलाई यहाँहरूले गडगडा तालिका साथ स्वागत गर्नुहुनेछ। आइसक्नु भएको छ धीरेन अनुपम। मेरो कविता शहीद बेपत्ता र गोलीका छर्रा लागेर जसको सपना थियो देश हुनुपर्छ र हामी बन्छौँ भन्ने, तर उनीहरूको सपना त्यो भएन। र त्यो सपना देखाएर जो शहीद भए, जसले गोलीका छर्रा खाए, जो बेपत्ता भए, तिनीहरूको प्रतिनिधित्व गर्दै भेली देखाएर पिना चटाउने ती नेताहरूप्रति छ। मेरो कविताको शीर्षक छ कामरेड, म तपाईँको खोजीमा छु। कामरेड, मेरै घरको झ्यालमा सिरानी हुन्थ्यो, चिहाउनुहुन्थ्यो बार्दलीबाट, चिहाउनुहुन्थ्यो बार्दलीबाट। कामरेड, मेरै घरको झ्यालमा सिरानी हुन्थ्यो, चिहाउनुहुन्थ्यो बार्दलीबाट। एक जोर आँखा बिछाएर झुन्डिएका हुन्थे घुटकिलामा कम्ब्याट ड्रेस र बन्दुकहरू, झुन्डिएका हुन्थे घुटकिलामा कम्ब्याट ड्रेस र बन्दुकहरू। बाँड्नुहुन्थ्यो साम्यवादका सपनाहरू। कामरेड, सपनाहरूको खातै खात बोकेर तपाईँ कता हराउनु भयो? कामरेड, सपनाहरूको खातै खात बोकेर तपाईँ कता हराउनु भयो? पुरानो घरको साँघुरो दलान, पुरानो घरको साँघुरो दलान नागेर त्यो क्षिति देखाउँदै भन्नुहुन्थ्यो हाम्रो पुग्ने लक्ष्य त्यहाँसम्म हो भनेर, हाम्रो पुग्ने लक्ष्य त्यहाँसम्म हो भनेर। कामरेड, अहिले त्यो क्षिति नागेर कहाँ पुग्नुभयो? कामरेड, अहिले त्यो क्षिति नागेर कहाँ पुग्नुभयो? हातमा ठेला आउन्जेल दिनैभरि काम गरेर नथाक्ने मेरी आमा, हातमा ठेला आउन्जेल दिनैभरि काम गरेर नथाक्ने मेरी आमा। क्रान्तिको अमूल्य सपना देख्थिन् अनि साँचेर ल्याउँथिन् एक मुठी सातु। खान नसकेर होइन कामरेड, तपाईँका लागि, खान नसकेर होइन कामरेड, तपाईँका लागि।
किनभने उनले बुझेकी थिइन् क्रान्तिपछि सुखका दिन आउँछन् भन्ने। तर खानैकै अभावमा मेरी आमा ग्यास्ट्रिकबाट अल्सर भएर मरिन्। तर खानैकै अभावमा मेरी आमा ग्यास्ट्रिकबाट अल्सर भएर मरिन्। कामरेड, मेरी आमाको बुझाइ कसरी गलत भयो? साउको काम गरेर ज्यालाले भोक नटरेपछि, साउको कामको ज्यालाले भोक नटरेपछि रातैभरि ननिदाई डोको बुन्ने मेरा बा, दिनैभरि साउको हलो जोत्ने मेरा बा, खोइ कसरी एक्कासी फेरिए अनि किन हानिए कालापार? खोइ एक्कासी किन फेरिए अनि किन हानिए कालापार? अक्सर मेरा बा भन्ने गर्थे देश फेरिनुपर्छ, व्यवस्था फेरिएपछि गरिबका दिन आउँछन्। कालापाहाडको कमाईले चन्दा तिर्ने, कालापाहाडको कमाईले चन्दा तिर्ने मेरा बाको पसिनाको मूल्य कहाँ बेच्यो कामरेड? मलाई जान्नु छ सही र गलत केही थाहा नभएको मेरो भाइ अक्सर ढाक्रेआमको रूपबाट दुश्मन चिहाउने दुस्साहस गर्थ्यो। ढाक्रेआमको रूपबाट दुस्साहस चिहाउने दुस्साहस गर्थ्यो। आखिर त्यही दुस्साहसमा मेरो भाइ शहीद भयो। अनि मेरो भाइको बलिदान अचेल कहाँ छ कामरेड? मलाई जान्नु छ 81बाट जानकीबाट कमरेड ज्वाला भएकी बहिनीको हाल खबर। ऊ बेपत्ता भई म हर तिहार उसैको आँगन कुरेर बस्छु। कमरेड, मेरी बहिनी जिउँदो छ या मृत मलाई थाहा छैन। उसको खबर जान्नु छ, हिसाब लिनु छ दाजु र दिदीको पनि। बुझ्नु छ श्यामे र गीताको हाल खबर। तलास गर्नु छ मसँगै पढेका बेपत्ता साथीहरूलाई। कामरेड, मलाई बासी विचार होइन, क्रान्तिको नयाँ आयाम भन्न त्यही ठाउँ आउनु जहाँ बन्दुक भिरेर सपनाको खातै खात बनाएर तपाईँ पस्नु भएको थियो कर्णालीको विकट गाउँबाट सहर। तपाईँ पस्नु भएको थियो कर्णालीको विकट गाउँबाट सहर। कामरेड, पाउनुपर्छ मैले उत्तर, दिनुपर्छ तपाईँले जवाब। म तपाईँको खोजीमा छु। धन्यवाद। धन्यवाद कविज्यू। हामी यति बेला देशको राजनीतिक अस्तित्वका कारण यो समस्या भोगिरहेका छौँ। हुन त हिजो कर्णाली युद्धको अवस्थामा अग्रपङ्क्तिमै थियो। सायद भोकका लागि काला पहाड जाँदाको अवस्था होस्, चाहे 10 वर्ष जनयुद्धको त्यो अवस्था होस्, जुनसुकै अवस्थामा पनि कर्णालीले एउटा नेतृत्व गरिरहेको छ र गरिरहनेछ। यही सन्दर्भ कोट्याइरहँदा मलाई यहाँहरूको बिचमा यसो भन्न मन लाग्छ, छन् अझै बाँकी मनमा अनगिन्ती सम्झनाहरू, घरिघरि आँखामा आउँछन् मिठा कल्पनाहरू। छन् अझै बाँकी मनमा अनगिन्ती सम्झनाहरू, घरिघरि आँखामा आउँछन् मिठा कल्पनाहरू। आफ्नै जिन्दगी भन्दा पनि प्यारो लाग्थ्यो त्यो समय, आफ्नै जिन्दगी भन्दा पनि प्यारो लाग्थ्यो त्यो समय। कहाँ पुगे खै कता छुटे, कहाँ पुगे खै कता हराए छुटेका सपनाहरू। साँच्चै कर्णालीले हिजो पनि सपना देख्न छोडेन र आज पनि सपना देखिरहेकै छ। यद्यपि त्यो सपना पुरा कहिले हुन्छ, तपाईँ हामी सबैले एउटा प्रश्न चिन्हले घरिघरि सताइरहेको छ। र यी मर्मस्पर्शी अहिलेको अवस्थालाई बोलेको कवितापछि म पुनः कविहरूतर्फ नै फर्केको छु। हुन त कर्णाली भाषा साहित्यको उद्गम थलो भनेर चिनिन्छ। हामी कवि कलाकारहरूलाई
सबैको एउटा घेरा बन्दीमा पारेर पनि स्वतन्त्र हिसाबले शासकका विरुद्धमा आवाज बुलन्द गर्न हाम्रा मुखहरूमा ताला लगाउने क्रम जारी रहेको छ। तसर्थ पनि हामी ती तालाहरू तोड्दै अगाडि बढिरहेका छौँ र हाम्रो कुनै पनि सीमा छैन भन्ने कुरामा हामी निर्धक्क छौँ। हो, यसै गरी अब स्टेजमा निम्त्याउँछु म कर्णाली साहित्य समाजका अध्यक्ष, पत्रकार महासङ्घ सुर्खेतका सदस्य, क्विक खबर.com का सम्पादक र उहाँले अहिलेसम्म 4वटा कृति प्रकाशन गर्नुभएको छ, जुन 3वटा कृति बसन्तमै फुलका आँसु गजल सङ्ग्रह, आँसुले जलेका मनहरू गजल सङ्ग्रह लगायतका 4वटा कृति पनि प्रकाशन गरिएको छ। उहाँ आउँदै हुनुहुन्छ खगेन्द्र अधिकारी अमृत, उहाँलाई स्वागत गर्दै अबको तयारीमा बसिदिनु हुनका लागि म रूपेश श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ खगेन्द्र अधिकारी अमृत। धन्यवाद। मेरो कविताको शीर्षक छ कसरी मनाऊ खुसियाली। फेरिन्छ प्रत्येक सालको पात्रो, फेरिन्छ प्रत्येक सालको पात्रो, त्यही पात्रोसँगै फेरिन्छ तिम्रो उमेर पनि। प्रत्येक वर्ष वसन्तको आगमनसँगै खुसी हुन्छन् तिम्रा शुभचिन्तकहरू र दिन्छन् शुभकामनाका ताजा शब्दोपहार तिमीलाई। कति खुसी हुन्छौ तिमी ती शब्दहरूसँगै, कति खुसी हुन्छौ तिमी ती शब्दहरूसँगै। त्यो नवबिहानीमा चन्द्रमाले पोखेका शीतको थोपाहरू सूर्यको पहिलो किरणसँगै टलक्क टल्केको जस्तै तिम्रो जीवन टल्कन खोज्छ फेरि 1 वर्ष बुढो भएर। तर थाहा छ तिमीलाई, तिमी बुढौली बन्दै गएकोमा म कसरी खुसियाली मनाउन सक्छु, त्यसैले म कति पनि खुसी छैन। रहरले हो कि बाध्यताले जब तिमी स्वीकार्छौ विभिन्न उपहारहरू, कसैले तिमी माथि दया गरे झै लाग्छ मलाई। र तिमी निरीह बनेको भान हुन्छ, त्यसैले म कति पनि खुसी छैन। तिम्रो उमेरमा मात्र वर्षको अङ्क थपिएको हो, तिम्रो उमेरमा मात्र वर्षको अङ्क थपिएको हो। थाहा छैन तिमीलाई तिम्रो आयु त्यसरी नै छोटिँदै गएको छ। आयु छोटिएकोमा खुसी मनाउने, आयु छोटिएकोमा खुसी मनाउने यो तिम्रो कस्तो बुद्धिमत्ता। प्रत्येक वर्ष यसरी नै खुसी मनाउँदै गर्दा, प्रत्येक वर्ष यसरी नै खुसी मनाउँदै गर्दा एक दिन तिमीसँग न त्यो थपिएको गणितीय वर्ष हुनेछ, न तिमी हुनेछौ, न तिम्रो जन्मदिन हुनेछ। यही तीतो सत्यमा मेरो मानस पटलमा घुमिरहन्छ तिम्रा प्रत्येक जन्मदिनहरूमा। यही तीतो सत्य मेरो मानस पटलमा घुमिरहन्छ तिम्रा प्रत्येक जन्मदिनहरूमा। त्यसैले म कति खुसी छैन तिम्रो जन्मदिन मनाउन पाएकोमा। भन अब तिमी नै भन, म कसरी मनाऊ खुसियाली। धन्यवाद। भन अब तिमी नै भन, म कसरी मनाऊ जन्मदिन। वास्तवमै मन छुने कविताका लागि कवि खगेन्द्र अधिकारी अमृतज्यूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो प्रकृतिले पनि चुनौती दिइरहेको छ, यसको सामनाका लागि हामी कविहरू तयार छौँ भन्ने उद्घोष पनि हो। र यो समयलाई छोट्याउँदै जाँदाखेरि मैले अघि नै यहाँहरूको बिचमा उद्घोष गरिसकेको छु र ठिक छ, म छिटै गर्ने लाइनमै छु, यहाँहरू नआत्तिनु होला, किनभने गजल मुक्तक भन्दा कविता अलिकति लामै हुन्छ। मैले उद्घोष गरेको नाम रूपेश श्रेष्ठ।
घिन्ताङ घिसी ट्वाक्क कविता सङ्ग्रह 2076 लिएर सञ्चारकर्मी जो कान्तिपुर टेलिभिजनमा कार्यरत हुनुहुन्छ। आज बिहान उहाँको सेसन पनि सायद यहाँहरूले सुनिसक्नु भएको छ। अहिलेको युवा कविहरू मध्येको सञ्चारकर्मी भित्रको पनि प्रख्यात कविका रूपमा हामी चिन्छौँ। आइसक्नु भएको छ रूपेश श्रेष्ठ र यस पछाडि तयारी अवस्थामा रहदिनु हुनको लागि म सरस्वती पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवकीजी, होइन देवकीजीलाई धन्यवाद। नमस्कार, मेरो नाम रूपेश श्रेष्ठ। भर्खरै आइपुगे। नेपालगञ्ज आइपुग्दाखेरि गर्मीले चिरिक्क पार्यो, पसिना अलिकति आयो। देउराली चढ्दै गर्दाखेरि त्यो पसिना सुकेर गालामा कतै लाग्यो, अनि भेरीमा आएर मुख धोएर अनि कार्यक्रममा छिर्नु पर्ला भनेको फोन आयो। कार्यक्रम सुरु हुन लागिसक्यो, कहाँ पाइन्छ भन्नुभयो, मुख धुन पाइया छैन। म कवितामै जान्छु। भोलि पहिलो सेसन पश्चिममा प्रशासक नामक सेसन लिएर फेरि आउनेछु। आजको लागि भने आउँदा आउँदै एउटा कविता तपाईँको नाममा। सोध्नु थियो केही कुरा, जस्तो कि माटाका घर बनाउँदै खेल्दै थिए साना नानीहरू। सोध्नु थियो केही कुरा, जस्तो कि माटाका घर बनाउँदै खेल्दै थिए साना नानीहरू। एउटा गाडी सातो हर्दै आयो र गयो नानीहरू तर्साएर। एउटा गाडी सातो हर्दै आयो र गयो नानीहरू तर्साएर। त्यो बत्तिएर गएको चिल्लो गाडी कसको हो? त्यो बत्तिएर गएको चिल्लो गाडी कसको हो? गाडीमा फरफराएको झण्डा कसको हो? सोध्नु थियो यस्तै यस्तै, सोध्नु थियो यस्तै यस्तै, यो फुस्रो बाटो कसको हो? जुन बाटोमा भर्खरै गाडीले कुल्चेर धुजा भयो। एउटा कालो झण्डाको बीड, एउटा पुरानो ढाका टोपी र एउटा भ्रूण सपना। ती काला झण्डा र टोपी कसका हुन्? ती काला झण्डा र टोपी कसका हुन्? बाटो बाटै उफ्रिएर हिँडेको त्यो फुच्चे सपना कसको हो? भर्खरै सुनेको थिएँ युट्युबमा भाइरल एउटा पुरानो भिडियोमा कसैको चर्को आवाज। घरि जनताको कसम खान्थ्यो, घरि देशको कसम खान्थ्यो। देश त मै बनाउँछु भन्थ्यो। त्यो भाषण फुराउने दिमाग कसको हो? ताली नबजाउनेलाई चोरी औँला देखाउने त्यो चोरी औँला कसको हो? आजभोलि टिभीमा दैनिक देखिन्छ उही रङ्गीन फोटो। आजभोलि टिभीमा देखिन्छ उही रङ्गीन फोटो। आँखी भाउ खुम्चाएर नाटक गरिरहन्छ घरिघरि। त्यो फोटोको मान्छे ओठ लेप्राएर गिज्जाइरहन्छ, नाक खुम्च्याउँदै गाली गरिरहन्छ। देउतै भए जस्तो हाउभाउ गरिरहने त्यो फोटो कसको हो? सोध्नु छ केही कुरा अझै पनि, सोध्नु छ अझै पनि केही कुरा, जस्तो कि एउटै औँठा छाप भेटिन्छ घोटालाका फर्जी कागजातमा र अकारण घोक्रे ठ्याक सहेका निमुखाको कठालोमा। एउटै औँठा छाप भेटिन्छ घोटालाका कागजातमा र अकारण घोक्रे ठ्याक सहेका निमुखाको कठालोमा। त्यो औँठा छाप कसको हो? एउटै रापले पोल्छ, एउटै रापले पोल्छ पासपोर्टको लाइनमा बसेको युवकलाई र डिएनए परीक्षणको रिपोर्ट समाएकी युवतीलाई। त्यो राप कसको हो? हुनु त भुइँ मान्छेलाई बादलको बुई चढेर चुपलाग भन्ने क्रूर समय छ। हुनु त भुइँ मान्छेलाई बादलको बुई चढेर चुपलाग भन्ने क्रूर समय छ। तै पनि सोध्नु त छ अझै पनि केही कुरा, जस्तो कि अरिङ्गाल मात्रै भुनभुनाउने त्यो दरबार कसको हो? हाम्रो सरकार भन्दै दरबारमा जुन नारा लाग्छ, हाम्रो सरकार भन्दै दरबारमा जुन नारा लाग्छ घन्टै पछि, त्यो सरकार कसको हो? सोध्नु छ।
यति भन्छु र छोटो एउटा कविता शालिक मेरो कविता संग्रह घिन्दाङ घिसिटुवाको एउटा छोटो कविता। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिक बनाउनु पर्छ। मान्छेलाई भगवान बनाउनु छ भने सबैभन्दा पहिला उसको शालिक बनाउनु पर्छ। तर सत्ता पलट भइरहँदा पहिलो खतरा शालिकलाई नै हुन्छ। तर सत्ता पलट भइरहँदा पहिलो खतरा शालिकलाई नै हुन्छ, किनभने हरेक सत्ताको आफ्नै भगवान हुन्छ। नमस्ते। किनकि हरेक सत्ताको आफ्नै भगवान हुन्छ। त्यो शिरमा पुजे पनि पाउमा पुजे पनि। धन्यवाद कविमानलाई। मलाई रुपेशजीको कविता सुनिरहँदा यस्तो भन्न मन लाग्छ, हामी कर्णालीमा छौँ। कर्णालीको आवाज कसले सुन्छ, कहाँ सुनाइन्छ थाहा छैन। र म गर्छु झुपडीको कुरा, रोटीको कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। म गर्छु झुपडीको कुरा, रोटीको कुरा, तिमी गर्छौ चालका कुरा, गोटीका कुरा। एक छा खान नपाएर मरेका छन् मान्छेहरू, कसले सुन्छ हुम्ला डोल्पा र डोटीका कुरा, कसले सुन्छ हुम्ला डोल्पा र डोटीका कुरा। मैले पूर्व उद्घोष नाम बोलाइसकेको छु र कवि सरस्वती पन्त यहाँ आइसक्नु भएको छ। मलाई आयोजकले जानकारी दिएअनुसार पूर्व घोषित जुन नाम हामीले सार्वजनिक गरेका थियौँ ती नामहरू मात्रै आज वाचन गर्ने र हाम्रा केही कविहरू बाहिर जान पर्ने भएको सूचना समेत आएकोले हामी कार्यक्रमलाई अझै छोटो गर्दैछौँ। यो जानकारी मैले गराएँ। र अबको क्रममा सरस्वती पन्थ उहाँ नेपाली लेखक सङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ र कर्णाली साहित्य समाजको सदस्य समेत रहनु भएको छ। र यस पछाडि सचिन तिमल सिन्हाज्यूलाई तयारीमा बसिदिनु हुन अनुरोध गर्दै आइसक्नु भएको छ कवि सरस्वती पन्त। हो हो ताकेर ताकेर तिमीलाई नि तारो हान्छन्, हो ताकेर तिमीलाई नि तारो हान्छन्। सकेसम्म दुखोस् भनेर अझ साह्रो हान्छन्, सकेसम्म दुखोस् भनेर अझ साह्रो हान्छन्। तिमी विचलित हुँदै नहौ यात्रामा मित्र, तिमी विचलित हुँदै नहौ यात्रामा मित्र। थाहा छ नि फलेको हाँगोमा पो झटारो हान्छन्। धन्यवाद उद्घोषकज्यू। आभारी छु यो अवसरको लागि आयोजकप्रति र समस्त उपस्थित जनहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादनसहित म आफ्नो कविता सुरु गर्न गइरहेकी छु। कविताको शीर्षक छ कथा कर्णालीका। वर्षौँदेखि सुन्दै आएको, भन्दै भोग्दै देख्दै र बुझ्दै आएको यो दुखेसो, यो गुनासो, यो यथार्थता र वास्तविकता। कर्णाली पिछडिएको छ, कर्णाली विकट छ, कर्णाली भोको छ, कर्णाली पीडाले रोको छ। कर्णालीका समस्याहरू उठान भएर पनि निकास र समाधान विहीन भएका छन्। यसैले कर्णालीका समस्याहरू उठान भएर पनि निकास र समाधान विहीन भएको देखेर सोध्न मन लाग्छ, सरकार कर्णाली यो मुलुकको सौतेलो सन्तान हो कि झड्केलो? कर्णालीमै जन्मिएर, कर्णालीमै हुर्किएर, कर्णालीकै पीडा अभाव र सकसहरूसँग पौठे जोरी खेल्दै, कर्णालीबाटै चुनिएर, कर्णालीबाटै छानिएर उच्च तहमा पुगेकाहरूले त सजिलै बिर्सिए कर्णालीलाई। कर्णालीको पानीमा राजनीति गर्ने र कर्णालीकै पानीको मोलमोलाई गर्नेहरूले, कर्णालीमा टेक्दै नटेकेकाहरूले र नक्सामा बाहेक कर्णाली देख्दै नदेखेकाहरूले कसरी बुझ्न सक्छन् हाम्रा व्यथाहरू, कसरी सुन्न सक्छन् हाम्रा आवाजहरू र कसरी देख्न सक्छन् हाम्रा अभावहरू। समाज सेवाको नाममा राजनीति गर्नेहरूले, राजनीतिको नाममा व्यापार र मुनाफा खोज्नेहरूले कर्णालीको बोको र नाङ्गो तस्बिर देखाएर
कर्णालीको भोको र नाङ्गो तस्बिर देखाएर डलर भित्र्याउनेहरूले, जागरण र अभियानका नाममा प्रस्तावनाहरू लेखेर कमाउनेहरूले, कोठे सेमिनारहरूमा प्रविधिलाई टेक्दै प्रगति विवरणको यात्रा सम्पन्न गर्नेहरूले, घाँसको डालो देखाएर खसी डोहोर्याउने बुच्चड जस्तै, उज्यालोको लोभ देखाएर पुतली जलाउने मैनबत्ती जस्तै, कसैका आँखामा छारो हालेर, कसैका मुखमा बुझो हालेर, कसैका आँसु देखाएर, कसैका अभाव देखाएर, कसैका बाधा र कसैका बाध्यता देखाएर कर्णालीलाई मागी खाने भाँडो बनाउनेहरूले कसरी कर्णालीलाई सम्पन्न पार्न सक्छन्, कसरी यथार्थतालाई सम्बोधन गर्न सक्छन्। जो जसरी आए पनि, जुन भेष धारण गरेर आए पनि, जति प्रस्तावहरू लेखिएर पास भए पनि, जति घोषणा पत्रहरू छापिएर चुनाव जितिए पनि, अविरल बगिरहेको छ। कर्णाली जस्तै अविरल छ कर्णालीवासीका समस्याहरू र अविरल र जिउका तिउ छन् कर्णालीका जीवन सङ्घर्षहरू। मूल्य नपाएर स्याउ कुहिन्छ, जडीबुटी प्रशासनबाट चुहिन्छ कि बिचौलियाबाट चुहिन्छ। सम्भ्रान्त वर्गले रवाफ देखाउँदै शौक पुरा गर्न तारे होटलमा खाने मार्सी चामल सस्तोमा बेच्नु पर्ने बाध्यता छ। सरकारले अनुदानमा पठाएको मोटो चामल कहिले खाद्य संस्थानको गोदाममा कुहिन्छ, कहिले व्यापारी सरकार र ठेकदारको मिलेमतोमा चुहिन्छ। बचेको अलिकति भाग पर्ने चामलको लागि दिनभर भोको पेट हिँडेर घन्टौँ धकल लाइनमा बसेर मक्किसकेको मोटो चामल मोटै मूल्यमा किन्नु परेको छ। नुन र खुनको कुरामा कति बहस गरौँ, आपत विपत र महामारीमा सरकार तुरुन्तै हेलिकप्टरमा पुग्छ। तर सिटामोल र जीवनजल, चिउरा चाउचाउ र पाल, तुइन तर्दा र खच्चड तार्दा महिनौँ पछि पुग्छ। एम्बुलेन्सको कल्पना एकैछिन एम्बुलेन्सको कल्पना नगरौँ। स्ट्रेचर खोज्दै र डोको काट्दै बिरामी मलामीको काँध चढ्नै भइसक्छ। मेरो कर्णाली जति विकट छ त्यो भन्दा पनि विकटता त कर्णालीलाई हेर्ने नजरमा छ। राजधानीमा बसेर कर्णालीका साँच्चीकै कथा र व्यथा लेखिँदैन सरकार। हेलिकप्टरमा उडेर यहाँको गोरेटो र घोरेटोको दुर्दशा देखिँदैन सरकार। कहिलेकाहीँ देखिने हिउँको सुन्दरतामा रमाउन जस्तो सहज छैन। सधैँभर हिउँले खाएका नाङ्गा खुट्टालाई हिउँमै हिँडाएर चौरी चराउन र खर्क धाउन। तारे होटलमा बसेर रहर पुरा गर्न जस्तो सजिलो छैन। एक छाक ढिँडो खाए जसरी रहर पुरा गर्न जस्तो सजिलो छैन। सधैँ कोदो फापर र कागुनुमा जीवन गुजारा गर्न, मोटोपना र बोसो घटाउन बिहानै कुकुर डोर्याउँदै हिँडे जस्तो छैन। हामीलाई रोटी र नुनको लागि मध्यरातमा उठेर मध्यरातसम्मै दगुर्नु पर्ने कहर छ। ए सरकार एक पटक त हाम्रो गुनासो सुनिदेऊ। तिम्रा महँगा सेमिनार घटाएर हाम्रो खोलामा बलियो तुइन र पुल हालिदेऊ। तिम्रो सहरमा रेल ल्याउँदै गरौला। हाम्रो बस्तीमा एउटा एम्बुलेन्स पठाइदेऊ। तिम्रा हेलिप्याड चार्टरका भाडा घटाएर हाम्रो बस्तीमा स्ट्रेचर मात्रै पठाइदेऊ। तिमी रुगा लाग्दा विदेश दौडिने खर्च घटाएर हाम्रो स्वास्थ्य चौकीमा अलिकति सामग्री पठाइदेऊ। शिक्षित बेरोजगार युवाहरूलाई खाडी र काला पहाड होइन, स्वदेशमै रोजगारीको बाटो त खोलिदेऊ। सधैँ तिम्रा भाइ भतिज, साला साली र भान्जा भान्जीले पाउने अवसर कहिलेकाहीँ हाम्रो बस्तीका कर्मशील, सक्षम र ऊर्जाशील युवाहरूलाई दिएर त हेर। तिम्रा सन्तानलाई विदेश पठाऊ, तर हाम्रा सन्ततिले घाम पानी र हिउँबाट बच्ने, बाह्रै मास ओतिएर पढ्न पाउने एउटा स्कुल बनाइदेऊ। घुम्न रमाउन स्विजरल्यान्ड जानै पर्दैन। कहिलेकाहीँ रारा, खलङ्गा, दुल्लु र सिंजातिर पनि आऊ।
स्याउ लैजाऊ जुस पर्दैन ओखती पठाऊ, मार्सी लैजाऊ बासमती चाहिँदैन, तर वर्षभरि पेटभरि पुग्ने मोटो चामल पठाऊ। आश्वासन होइन विश्वास पठाऊ, सहानुभूति होइन सहयोगका हात पठाऊ, अनुदान होइन परिश्रम गरेर खान पुग्ने ठाउँ पठाऊ, अनि मात्रै मेरो देशमा सरकार छ भन्ने अनुभूति गर्नेछन् कर्णालीवासीले। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। मैले उद्घोष गरिसकेको नाम सचिन तिमल सिन्हालाई मञ्चमा आउन अनुरोध गर्दै अबको हाम्रो यो मौसमलाई च्यालेन्ज दिनका लागि अबको पालोमा हामी यहाँका सशक्त कविलाई मञ्चमा बोलाउँछौँ। अब सचिनजीको पालो। धन्यवाद। कवि रूपेश श्रेष्ठको मिठो आवाज सुनिसक्नु भएको छ। पछि नवराज पराजुलीज्यूको आवाज पनि सुन्नुहुनेछ। बिचमा यो दोद्रो आवाज सुनिदिनु होला। सर्वाधिक चर्चाको विषय नेताज्यू। मेरो कविताको शीर्षक हतारमा नेताज्यू छ। नेताज्यू फहराउनु पर्ने त यहाँ राष्ट्रियता थियो, नेताज्यू फहराउनु पर्ने त यहाँ राष्ट्रियता थियो, तर बडो हतारमा देखिन्छन् तपाईका हत्केलाहरू झुट्टा आश्वासन र भ्रष्टाचारमा लिप्त झण्डाहरू फहराउन। बडो हतारमा छन् प्यासी गलाहरू रामनारायण राय यादवहरूका आँसुका प्यालाले प्यास मेटाउन। खाडीको प्रचण्ड तापक्रममा प्यास मेटाउनु पर्ने त खाडीको प्रचण्ड तापक्रममा पसिनाले नुहाइरहेका हरिबहादुरहरूको थियो। अहङ्कारले देशको राष्ट्रियता निलिसकेका भुँडीहरू, अहङ्कारले देशको राष्ट्रियता निलिसकेका भुँडीहरू बडो हतारमा छन् यो देशका हिमाल र नदीहरू निल्न। बडो हतारमा छन् यो देशको रेमिटान्स र कर निल्न, र बडो हतारमा छन् सम्झना बिकहरूको रगत चुस्न। यहाँले त हतारमै बिर्सिनु भएछ, यहाँले त नेताज्यू हतारमै बिर्सिनु भएछ भोकले बटारिरहेका जनताका आन्द्राहरू। नियत त बेरोजगारी समस्या र दलीय स्वार्थको हत्या गर्न हुनुपर्ने थियो, नियत त बेरोजगारी समस्या र दलीय स्वार्थहरूको हत्या गर्न आतुर हुनुपर्ने थियो, तर नियत त यहाँ निरङ्कुश छ। बडो हतारमा छन् निरङ्कुश नियतहरू। कृषि उत्पादनको उत्पादनले देश धानिरहेका नरनारायण चौधरीहरूको भोको पेटमा मसाल बालेर जिउँदै मार्न हो। यहाँकै हतारले हो जनयुद्धका घाउहरू बिस्तारै बिस्तारै बल्झिरहेका हो। यहाँकै हतारले हो जनयुद्धका घाउहरू बिस्तारै बिस्तारै बल्झिरहेका। यहाँ हतारमै जलिरहेछन् युवाका मूर्छित सपनाहरू, यहाँ हतारमै जलिरहेछन् नवजवानहरू हरियो राजधानीले। भो अब हतार गर्न छोडिदिनुहोस् नेताज्यू, भो अब हतार गर्न छोडिदिनुहोस्। तपाईँको हतारले हाम्रो जिब्रोलाई जिउँदो पार्न, तपाईँको हतारले हाम्रो जिब्रोलाई जिउँदो पार्न ल्याइएको सुखी गणतन्त्र जल्यो भने के तपाईँको कुर्सी हतारमै जिउँदो रहला र? धन्यवाद। धन्यवाद सचिन तिमल सिन्हा। मैले यहाँलाई बार बार जानकारी गराइरहेको छु हाम्रो मौसम प्रतिकूल भइरहेको छ र यो पहिलो सेसनको कविता वाचनको क्रममा म अब यहाँहरूको आशाको केन्द्र जसलाई यहाँले कुरिरहनु भएको छ, मञ्च अगाडिबाट ताली बजाइरहनु भएको छ, मैले त्यो नाम उद्घोष गर्नै पर्दैन, यहाँहरूले चिनिसक्नु भएको छ। मञ्चमा अब बोलाउने नाम रहेको छ, मञ्चमा अब बोलाउने नाम रहेको छ नवराज पराजुली। जादव
हेलो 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 जदौ हप्पेका गाथा सुकालै छन् बेल बुढी गया झल पड्न लागेको अब म मेरो कविता सुनाउने हुँ मु एल्खै एल्खै नाइ मु एल्खै एल्खै नाइ मुइजो अक्को एल्खै छ मु एल्खै एल्खै नाइ मुइजो अक्को एल्खै छ दुईजना एल्खै हातै हुना जो मजा पनि त बेग्लै छ मेरो कुरा लेख्ने पनि एल्खै बसिकन लेख्दै छ मकन कोही देखोस् नदेखोस् देख्ने पुर्णाले देख्दैछ महा त कति छ गुनिकन क्या गुन्नु महा त कति छन् भनिकन के गर्नु हप्पेले हेर्न मात्रै रहेछन् आखिर देख्ने त एकै छ मकन कोही देख्यान देखुन् नदेखुन् देख्नु पर्नेले देख्दैछ म पुग्ने टुप्पो मै हुँ म पुग्ने टुप्पो मै हुँ गाडिने झन्डा मै हुँ म पुग्ने टुप्पो मै हुँ गाडिने झन्डा मै हुँ आफूकन छोप्ने पहरी पनि हुँ छोपिने अन्डा मै हुँ जुलुक्क आउने कन केन दिनु मैले मेरो सुख दुःखको तालथारिम मेरो 24 घडियाको साथै भनेको 24 घडी मै हुँ सबैलाई धन्यवाद मैले हाम्रो देशजीको विशेष सहयोगमा मेरो कविताका केही टुक्राहरू सुनाउने प्रयास गरेँ म माफी माग्न चाहन्छु मैले एकदमै धेरै बिगारेँ तर मलाई यो भाषाप्रति एकदम धेरै प्रेम छ मैले यो करिब 1-1.5 घन्टाको समयमा सिकेको थिएँ सो म एकदमै खुसी छु यस कर्णाली उत्सवका एक मित्रले मलाई सहयोग गर्नुभएको थियो अर्कोचोटि आउँदा चाहिँ म साँच्चै राम्रै तयारी गरेर आउँछु भन्दै मेरो नाम नवराज पराजुली मेरो घर झापा त्यसरी किन हेर्नु संसदसँग सम्बन्धित केही पनि कुरामा मेरो केही पनि हात छैन अब म मैले एउटा लामो कविता लेखेको छु एकदमै लामो यो त्यो कविता सुनाउन चाहिँ करिब 1 घन्टा 4 मिनट जति लाग्ने रहेछ रावण शीर्षकको तर त्यो कविता मैले कहीँ पनि सुनाएको छैन त्यसको एउटा टुक्रा चाहिँ आज यहाँ सुनाउँछु त्यो अब आउने मेरो पुस्तक मेरो दोस्रो कविता सङ्ग्रह घरमा प्रकाशित हुनेछ त्यसको एउटा टुक्रा चाहिँ यहाँ सुनाउँछु कुनै एउटा सार्वजनिक कार्यक्रममा पहिलोचोटि त्यो कविताका केही लाइन सुनाउँदैछु यो हुरी चलिरहेको भएर पनि अलिकति रिलेट गर्न सजिलो भएको आपका रुखहरूलाई थाहा छ टिकाराम दाइ आपका रुखहरूलाई थाहा छ चैत वैशाख हुरीहरूको मौसम हो आपका रुखहरूलाई थाहा छ चैत वैशाख हुरीहरूको मौसम हो तर पनि आपले आफ्ना चिचिला सन्तानहरूलाई चैत वैशाखमै आफ्नो छातीमा झुन्ड्याउँछ आपको रुखलाई थाहा छ ती सन्तान मात्रै उसका सच्चा सन्तान हुन् जो हुरी गइसकेपछि पनि बाँचिरहन्छन् आप झर्नु भनेको पाकेर आप झर्नु भनेको हारेर झरेको होइन आफूले हुरीलाई जितेको खबर माटोलाई सुनाउन झरेको हो अब म तपाईँहरूलाई मेरो भर्खरै युट्युबमा रिलिज भएको कविता जसको खस भर्जन अलिकति थोरै सुनाएको थिएँ त्यसका केही पङ्क्तिहरू सुनाउँछु पुरा कविता चाहिँ एकदमै लामो भएकोले त्यो चाहिँ तपाईँहरू युट्युबमै हेर्नु होला केही टुक्राहरू सुनाउँछु त्यो कविताको स्लो भर्जन यो चाहिँ दिलीप सुनाउँदै सुनाऊ म एक
एक्लै एक्लो छैन, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ, दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ, म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ, दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ, मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ, मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दैछ, आफ्नाले मलाई अरूले मलाई मासुको थुप्रो मात्रै देखे, आफ्नाले मलाई अरूले मलाई मासुको थुप्रो मात्रै देखे, मेरै साथीहरूले मलाई मासुको थुप्रो मात्रै देखे, यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ, यिनलाई के थाहा म भित्र कुन भगवानले सास फेर्दैछ, खास हेर्दैछ, मेरो भाग्यमा भाग्य कुर्न होइन भाग्य कोर्न उल्लेख रहेछ, मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दैछ, यति छन् मसँग भनेर के गर्नु, यति छ मसँग भनेर के गर्नु, यति छन् मेरा गनेर के गर्नु, अरूले त हेर्ने मात्रै रहेछन्, आखिर देख्ने त एक रहेछ, मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दैछ, म पुग्ने टुप्पो मै हुँ, गाडी में झन्डा मै हुँ, म पुग्ने टुप्पो मै हुँ, गाडी में झन्डा मै हुँ, आफैलाई छोप्ने पोथी पनि हुँ, छोपिने अंडा मै हुँ, म पुग्ने टुप्पो मै हुँ, गाडी में झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अंडा मै हुँ, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ, सोच्छु म के हुँ, म के को धुन हुँ, सोच्छु म के हुँ, म के को धुन हुँ, भेट्छु मकै हुँ, मकैको घुन हुँ, सोच्छु म के हुँ, म के को धुन हुँ, भेट्छु मकै हुँ, मकैको घुन हुँ, सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ भनौँ म, सोच्छु म के हुँ, म के को धुन हुँ, भेट्छु मकै हुँ, मकैको घुन हुँ, सुकाउने सूर्य हुँ, सुक्ने बिस्कुन हुँ, कुन हुँ भनौँ म, खुलेर भन्दा यहाँ सब भन्दा खुलेको बन्द मै हुँ, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ, देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म, देखे त वर पर छु म, देख्दैनौ तिमीले तर छु म, पानीको भ्यागुता पानी नै नहुँदा माटोमा लुके जस्तै हुँ, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ, बदलिरहन्छु तर बिग्रिन्न म, पग्लिरहन्छु तर सकिन्न म, बदलिरहन्छु तर बिग्रिन्न म, पग्लिरहन्छु तर सकिन्न म, आफ्नै पानी बगेर उडेर आफैमा खसे जस्तै हुँ, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ, छैन सन्देह म देह हुँ यौन हुँ, छैन सन्देह म देह हुँ यौन हुँ, माया र मोह आत्मा हुँ मौन हुँ, छैन सन्देह म देह हुँ यौन हुँ, माया र मोह आत्मा हुँ मौन हुँ, भित्रको बच्चालाई बचाएर बाँचेको भित्रले देखे जस्तै हुँ, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ, सप्त कोशीको शब्द खोसी म शब्द कोशीमा नाग्दिन्छु, सप्त कोशीको शब्द खोसी म शब्द कोशीमा नाग्दिन्छु, एक्लै खुसी म बेग्लै बेहोसीमा आफैलाई लिएर भाग्दिन्छु, किन मागु देउतालाई म त मान्छेको बायाँको बाटोमा लाग्दिन्छु, देउता नै आफै म दिन्छु भन्दै आए आफैलाई आफूमा माग्दिन्छु, आफ्नै आभाको आभारी म आफू आएको आभासले जाग्दिन्छु, आफ्नै आभाको आभारी म आफू आएको आभासले जाग्दिन्छु,
देउता नै आफैकै दिन्छु भन्दै आए, आफैलाई आफू म माग्दिन्छु। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। खाली को हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। कोही छैन अन्त मेरो, मै हुँ आफन्त मेरो। खाली को हुँ, खाली नै छु, खाली नै भरि छ मन त मेरो। पानी हुँ, माटो हुँ, आगोको बाटो हुँ, छैन कुनै बन्धन त मेरो। म बिहे गर्छु आकाशसँग, हावा जानेछ जन्त मेरो। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु। मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु। मलाई म हुनलाई चाहिने जति सब दिन्छु। हरेक दिन अलग दिन्छु, नपुगे ठाउँमा लग दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। यो मनले जति पटक माग्छ, म मनलाई त्यति पटक दिन्छु। आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। पैसा कमाउने नाममा, नाम कमाउने पैसामा, बुढो हुनलाई बैसामा म पक्कै आएको होइन। पैसा कमाउने नाममा, नाम कमाउने नाममा, बुढो हुनलाई काममा म पक्कै आएको होइन। यहाँ यसरी अहिले यो उमेर पाएको मैले बाँच्नलाई पाएको हुँ, बेच्नलाई पाएको होइन। यो कविता एकदम लामो छ, तपाईँहरूले एक्लै शीर्षकको कविता युट्युबमा हेर्नु होला। बाँकी भर्जन चाहिँ जाँदै जाँदै टिकारामजी हुनुहुन्छ, उहाँको कार्यक्रममा गएको थिएँ म, एपी सेन्टर भन्ने। त्यहाँ एउटा कविता सुनाएको थिएँ मैले, मोक्ष भन्ने, सुन्नुभएको छ? त्यो मोक्ष कविता सुनाउन मलाई सोचेको थिएँ सुनाउँछु होला भनेर। म बटुवा होइन बाटो हुँ, मलाई कहीँ पुग्नु छैन। म यात्री होइन यात्रा हुँ, मलाई कहीँ पुग्नु छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन। मलाई कसैले देखेन भन्ने दुःख छैन। मलाई हावाले बाँचेको मान्छेले पनि हावालाई देख्दैन। मलाई कसैले ओत दिएन भन्ने दुःख छैन। मलाई जस्तै घाम पानीमा पनि रुखले छाता ओढ्दैन। म माटोले बोकेको गर्व हुँ, म माटोले बोकेको गर्व हुँ। सूर्यले देखेको सपना, म नदीले जोडेको सम्बन्ध हुँ। हावाले भत्काएको सिमाना, म आकाशले अँगालेको अस्तित्व हुँ। हेर्ने म होइन, हार्ने म होइन, म त हारेको मलाई देख्ने हुँ। जित्ने म होइन, म त जितेको मलाई देख्ने हुँ। हुने म होइन, म त भएको मलाई देख्ने हुँ। म तिम्रो किन हुनु पर्यो, मलाई त आफ्नै हुनु छैन। म तिम्रो किन हुनु पर्यो, मलाई त आफ्नै हुनु छैन। मलाई त उसको हुनु छ जसको भइसकेपछि फेरि कसैको हुनु पर्दैन। आजलाई यति नै, धन्यवाद। धेरै धेरै धन्यवाद छ कवि नवराज पराजुली। नवराज पराजुलीको सगरमाथाको गहिराई 2073 कविता सङ्ग्रह प्रकाशित भएको छ भने पद्मश्री पुरस्कार 2073बाट उहाँ पुरस्कृत हुनुहुन्छ। यो हामी सबैलाई अवगत भएको कुरा हो। अन्य कविहरूलाई आज हामीले उपस्थित गराउन सकेनौँ, मौसमका कारण भन्नुपर्छ हामीले। र भोलि
हामी समय रहेसँगै यहाँहरूलाई उपस्थित गराउनेछौँ। यो जानकारी पनि मैले गराएँ र यति भन्दै जाँदै म यहाँलाई हाम्रो इतिहास खोइनु छ उकालो ओह्रालो हट्टा बाटो लाग्यो त्यसो जिन्दगी बाँच्नुको हत्थो ल्याउन मन छ मेसो। धन्यवाद। यहाँहरूले यति बेलसम्म सुनेर बस्दिनु भयो। सबैमा हार्दिक नमन गर्दै अब एकैछिन यहाँहरूले धैर्य गरिदिनु होला। कविहरूलाई यहाँ बिदाई गर्ने कार्यक्रम रहेको छ र यति भन्दै म पनि यहाँहरूको बीचबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ सन्ध्या। धन्यवाद सहजकर्ता देवकी तिमिल सेना र सम्पूर्ण कविज्यूहरूलाई। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अब भने कर्णालीको नासो प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई सम्झना स्वरूप र नासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सव आयोजक समितिका सदस्य इभेन्ट म्यानेजर श्याम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनुको निम्ति तपाईँ हामी सबैका प्रिय कवि नवराज पराजुलीलाई हार्दिक अनुरोध गर्दछु र सँगसँगै नासो ग्रहण गरिदिनुको निम्ति आजको कविता साँझको सहजकर्ता देवकी तिमिल सेनाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी सामूहिक फोटो खिच्छौँ। यहाँहरूको तालीको अपेक्षा गरेका छौँ हामीले। र आदरणीय महानुभावहरू, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद। सुर्के थैली आज हामीले कोट्यायौँ, खोतल्यौँ र भोलिको कार्यक्रम पनि एकदमै विशेष छ। कैथा नेता, कैथो नेतृत्व, खास गरी भोलिको हाम्रो पश्चिमका प्रशासक, सरकारी गैर सरकारी, लोकतन्त्रको लय, मुख्य मान्टा मूल कुरा जस्ता महत्त्वपूर्ण सेसनहरू छन्। यहाँहरू सबैजनालाई बुलबुले उद्यानमा ठिक 10 बजे उपस्थितको निम्ति म हार्दिक अनुरोध गर्दै